वर्षभन्दा बेसीको समयमा यति बालबालिका किशोरीमाथि बलात्कारका घटना घटे, बलात्कारपछि हत्याका घटना घटे। तर हत्यारा कहाँ छन्, अपराधी कहाँ छन्, अनुसन्धानको प्रक्रिया कहाँ छ? खै त अपराधी दोषीलाई कानुनको कठघरामा उभाएर सरकारले सजाय दिन सकेको छैन। त्यही घटनाले प्रशय पाएर आज फेरि बैतडीमा 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भयो। यो सुदूरपश्चिममा बार घटना हुने, बलात्कार हुने, हत्या हिंसा हुने, फ्याँकिदिने। यहाँका मुख्यमन्त्री के गरेर बस्छन्? नालायक मुख्यमन्त्री के हेरेर बसेको छ? यहाँ समाज के हेरेर यहाँका नागरिक बस्छन्? अब तपाईको घरकी चेली र श्रीमती आमामाथि बलात्कार हुन्छ, समाज कहाँ जाने हो? कहाँ पुग्दैछ समाज? कति क्रूर बन्दैछ समाज, कति असभ्य बन्दैछ। हामीहरूले त लोकसेवा आयोगको अनलाइन फर्म समर्पण पुस्तकको हसनपुर धनगढीमा भर्यौं। हजुरहरु पनि आउनुहोस् ल। धनगढीमा आइपुग्दै गर्दा आज मुलुकमा पछिल्लो कालमा 12-15 वर्षको किशोरी बालिकादेखि 71 वर्षकी आमामाथि पनि हत्या हिंसा र बलात्कारका घटना श्रृङ्खलाबद्ध रूपमा घटिरहेका छन्। यसमा पनि भर्खरै माघ 21 गते बैतडीमा भागीरथ भट्टलाई जुन बलात्कारपछि हत्या गरेर जंगलमा फ्याँकिएको आज 10 दिन भयो। आज उनका बाबुआमाले लास बुझ्न मानिरहेका छैनन् जबसम्म मेरा छोरीका हत्यारालाई पक्रेर कानुनको कठघरामा उभाउँदैन तबसम्म दाह संस्कार हुँदैन भनेर पीडादायक दर्दनाक घटना घटिरहेको छ। सर्वप्रथम यस्तो आपराधिक घटना, यस्तो पाशविक घटना, दर्दनाक घटना घटेको छ। यो घटनाप्रति हामी दुःख व्यक्त गर्दछौँ र हाम्रो भागीरथ भट्ट जुन 17 वर्षीय बहिनीप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। दोस्रो श्रृङ्खलाबद्ध रूपमा हत्या हिंसा बलात्कार यो केपी ओली सरकारको चमत्कार भयो। निर्मला पन्तको बलात्कारपछि हत्या हुँदा हामीले 35 जिल्लामा उनको न्यायको लागि अभियान चलाउँदै गर्दा सरकार भेटियो, न्याय भेटिन भनेर यही सुदूरपश्चिमबाट सुरुवात गरेका थियौँ। आज उनले न्याय नपाएको पनि 2 वर्षभन्दा बेसी भएछ। 2 वर्षभन्दा बेसीको समयमा यति बालबालिका किशोरीमाथि बलात्कारका घटना घटे, बलात्कारपछि हत्याका घटना घटे। तर हत्यारा कहाँ छन्, अपराधी कहाँ छन्, अनुसन्धानको प्रक्रिया कहाँ छ? खै त अपराधी दोषीलाई कानुनको कठघरामा उभाएर सरकारले सजाय दिन सकेको छैन। त्यही घटनाले प्रशय पाएर आज फेरि बैतडीमा 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भयो। आज त्योले न्याय नपाउँदै गर्दा आज हामीले यो धनगढीमा आज एउटा विरोध प्रदर्शन पनि छ, श्रद्धाञ्जली सभा पनि छ। उनको न्यायको लागि हामी 9वटै जिल्लामा पुगेर मुख्यमन्त्रीलाई ध्यानाकर्षण गर्दै ज्ञापन पत्र दिनेछौँ। यदि यो समय बीचमा यो वर्तमान सरकारले भागीरथी भट्टको फेरि निर्मला जस्तै अनुसन्धान प्रक्रियालाई फितोलो बनाउने, अपराधीलाई राज्यको संरक्षणमा राख्ने, दोषीलाई पक्रेन गर्न सकेन भने यो आन्दोलनले देशभरि उनको न्यायको लागि हामी फेरि अर्को सङ्घर्ष सुरुवात गर्नेछौँ। त्यसैले म आज तपाईहरु मात्र आग्रह गर्न चाहन्छु, यो मुलुकको प्रधानमन्त्री एकातर्फ संविधान, गणतन्त्र र लोकतन्त्रमाथि प्रहार गरिरहनु भएको छ, संविधानमाथि कु भएको छ। तर प्रधानमन्त्रीको ध्यान मुलुकमा शान्ति सुरक्षा स्थापना गर्न, मान्छेको बाँच्न पाउने अधिकारको संरक्षण गर्न, दिनहुँ बलात्कृत हुने चेलीको अस्मिता बचाउन लागेको छैन। खाली ध्यान आज उहाँहरुको 8-9 महिना भयो सिंह दरबारको कुर्सीमा उहाँ जानु भएको छैन। तर भागीरथी भट्ट, निर्मला पन्त, सम्झना कामी, गुलाबचन्द खातुन
यस्ता देशैभरि चाहिँ भागीरथीहरूको बलात्कार हुँदा चाहिँ सरकार असफल भएको छ, असक्षम भएको छ। त्यसैले तपाईहरुको पत्रकार सम्मेलनमाथि गृहमन्त्रीलाई म प्रश्न गर्न चाहन्छु। गृहमन्त्रीलाई मैले संसदमा प्रश्न गरेको थिएँ, निर्मला पन्तका हत्यारा अपराधीहरू बालुवाटार र सिंहदरबारको कुर्सीमा कहाँ छन्, उभ्याउनुहोस् भन्दै गर्दा यस्ता घटना हिजो पनि घटे, आज पनि घट्छन् भनेर गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिने गृहमन्त्री आज भागीरथ भट्टको पुनः बलात्कारपछि हत्या हुँदा 10 दिनसम्म कहाँ छन्, तिनको राजीनामा माग्न चाहन्छु म। आज उनलाई कुर्सीमा बस्ने अधिकार गुमाइसकेका छन्। त्यसैले आज यति पीडाका घटना छन्। देशभरि हामी जाँदै गर्दा बालिकाहरू अपहरणमा परेका छन्, कैलाएर बेचबिखन गरेर बेचिएको छ। आजको यो घटना यति दर्दनाक घटना घटे, अब हामी कहीँ सुरक्षित छैनौँ। स्कुलबाट फर्किँदै गर्दा ती बलात्कार हुन्छ, जङ्गलमा फ्याँकिन्छ र बाटोमा ओरोदोरो गर्दा तिनै अस्पताल लुटिन्छ। एउटी आमा पानी लिन जाँदा तिनै उमाथि प्रहार हुन्छ भने सुरक्षा खै, बाँच्न पाउने अधिकार कहाँ गयो? त्यसैले आज नेपाली समाज र नागरिक समाज सबै वर्ग र तह र तबका भागीरथी भट्टको न्यायको लागि अर्को सङ्घर्षको अभियानमा हामीले उभिनु पर्ने बेला आइसकेको छ। त्यसैले यो अभियान स्वरूप आज हामी 9 जिल्लामा जाने कार्यक्रम छ। म आग्रह गर्न चाहन्छु, आज मात्र नेपाल महिला सङ्घको आयोजनामा विरोध प्रदर्शन छ, विरोध कोर सभा छ। बेलुका मात्रै उनलाई हामीले श्रद्धाञ्जली दीप प्रज्वलन गर्ने कार्यक्रम छ। यो कुरा राख्न चाहन्छु। दोस्रो पाटो हामीले भन्नै पर्छ, नेपाली काङ्ग्रेस सडक सङ्घर्षमा छ। जब प्रतिनिधि सभा संसद यही पौष 5 गते विघटन भए पछाडि यो कदमलाई काङ्ग्रेसले अधिनायकवादी, सर्वसत्तावादी र प्रतिगामी कदम हो हामीले भनेका छौँ। त्यो कदमको विरुद्धमा हाम्रो तेस्रो चरणको विरोध प्रदर्शन यही फागुनको 3 गते 77 जिल्लामा सम्पन्न हुँदैछ। हामी अन्तिम चरण पछाडि फेरि चौथो चरणको आन्दोलनमा पनि लाग्नेछौँ। यो आन्दोलनमा लाग्दै गर्दा हाम्रा मुद्दाहरू के छन् भने सरकार बलात्कारी पनि भयो, सरकार भ्रष्टाचारी पनि भयो, सरकार बेविचारी पनि भयो, सरकार मान्छेको बाँच्न पाउने अधिकार कुण्ठित भयो। आज मात्रै मैले समाचार सुन्दै थिएँ, सूचना र सञ्चार सम्बन्धी विधेयक जब सामाजिक सञ्जालमा कसले लेख्दैमा उसलाई हत्कडी लगाउने, जरिमाना दिने यो विधेयक ल्याउन पाइँदैन भनेर हामीले संसदमा रोकेका थियौँ। छलफल हुँदै हामीले विरोध गरेका थियौँ। आज फेरि निर्देशिका मार्फत मान्छेको अभिव्यक्ति स्वतन्त्रता माथि हनन हुने गरी यो सरकारले निर्देशिका जारी गर्दैछ। नेपाली जनताले रोग र भोकबाट आक्रान्त भए, मृत्युवरण गए, औषधि उपचार चाहियो, पीसीआर चाहियो भन्दा उपचार गर्न सक्दैन भन्ने निर्लज्ज सरकार आज निर्मला पन्त र भागीरथी भट्टले न्याय नपाउँदा केपी ओली कहाँ छन्? बस बसमा मान्छे उतारेर तिनलाई दिनौ पैसा दिएर मासु भात खुवाएर आफ्नो शक्ति प्रदर्शन गर्न लाग्ने, तर मुलुकका चेलीहरू लुटिँदै गर्दा मुख बन्द गर्ने नालायक सरकारलाई कुर्सीमा बस्ने औचित्य समाप्त भएको छ। यी मुद्दाहरू लिएर हामी तपाईहरुको समक्ष आइपुगेका छौँ। भर्खरै एउटा प्राप्त भएको छ, म कैलालीमा आएको छु। यहाँ पनि एकजना बच्ची यमुना बोहरा, बुवा धर्म बेच्ने मान्छे श्रवण पौडेल, धनगढी उपमहानगरपालिका 18, उनलाई चाहिँ बेचेर चाहिँ बेङ्गलोर लगेको चाहिँ खबर आएको छ। यस्तै गरेर अर्कोजना बहिनी पनि हुनुहुन्छ, तिनाउ बेचेको मयूरभञ्जमा छ, लाने मान्छे रविन्द्र खड्का। म तपाईँलाई दिनेछु टिकामाया आमा। र यस्तो घटना मैले अघि नै भनिसकेँ, यहाँ मात्रै घट्या होइन। हामी कोलपुरमा आउँदा हामीलाई यस्तै हामी आन्दोलन गर्दै गर्दा दिदी 2 जना पछि अपहरण भयो भने आज गर्दै गर्दा उहाँहरूले भन्नुभयो 3 जनालाई बेचिसके भन्नुभयो। यो बेचबिखन गर्ने देश हो, ओसार पसार गरेर चिनिने हो। हाम्रो अधिकार कहाँ छ? हाम्रो अस्मिता लुट्दै गर्दा सरकार जिम्मेवार नहुने, एउटाले प्रतिगमन गर्ने, अर्कोले सडकमा मछु भन्ने, यसले गर्दा चाहिँ मुलुकमा मान्छेको लोकतन्त्रको चिरहरण हुँदै गर्दा अब हरेक असुरक्षित छन्। हामी पनि असुरक्षाका घेराभित्र छौँ।
यिनी कुराहरू तपाईलाई सम्प्रेषण गर्दै एउटा छोटो प्रेस विज्ञप्ति पढेर म सुनाउन चाहन्छु। चढे पानीकी 12 कक्षामा अध्ययनरत 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि जघन्य हत्या गरिएको घटनाले मानव जातिलाई नै स्तब्ध बनाएको छ। यस घटना लगायतका यस्ता प्रकृतिका जघन्य घटनाप्रति सरकार बेखबर जस्तै देखिन्छ। देशमा राजनीतिक सङ्कट गहिरिँदै जाँदा समाजमा बलात्कारपछि हत्याका घटनाक्रम बढ्दै जानुले देशमा शान्ति सुरक्षा र नागरिकको जीवधनको सुरक्षा गर्ने सरकारको दायित्व उदाङ्गिएको छ। घटना घटेको यतिका दिन बितिसक्दा पनि दोषीलाई पक्राउ गर्न नसक्नुले सरकारप्रति गम्भीर प्रश्न उब्जिएको छ। निर्मला पन्त लगायतका बलात्कारका घटनालाई सरकारले आजसम्म पनि कानुनी दायरामा ल्याई न्याय दिन नसकेको वर्तमान अवस्थामा कतै सरकारले दोषीलाई संरक्षण गरिरहेको छैन भन्ने आशंका उब्जिएको छ। कुनै पनि मानिसको अन्यायमा पर्नु, उसले न्याय नपाउनु भनेको मानव सभ्यतालाई नै सुहाउँदो कुरा होइन। भलो मनले आफ्नो काम कर्तव्य र अधिकारको खोजी गर्दा नेपाली महिलाहरू गाउँघरदेखि सहरसम्म के पढे लेखाका, के अनपढ, के गृहिणी, के कामकाजी महिला सबै एक प्रकारले बलात्कार र हिंसाका शिकार बनेका छन्। यस्तो दुःखद घडीमा महिलाहरू जागरुक बनेर सम्बद्ध निकायको ढोका घसघचाउँदै गरेका सरकार र समाजले लामो निद्रा तोड्न चाहन्छ। आजको यस विषम परिस्थितिलाई मध्यनजर गर्दै हामी सम्पूर्ण राजनीतिक कार्यकर्ता एवं अधिकार कर्मीहरू आन्दोलित भएका छौँ। यस भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको दायरामा नल्याउन्जेलसम्म हाम्रो सङ्घर्ष जारी रहनेछ। यस घटनाका बारेमा प्रधानमन्त्रीबाट आम नागरिकको चासो र चिन्तालाई सम्बोधन गरी सम्बन्धित निकायलाई तुरुन्तै कडाभन्दा कडा कारबाहीका लागि निर्देशन गरियोस्। यदि तुरुन्तै दोषी पत्ता लगाउन नसक्ने हो भने अविलम्ब गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यसका साथै सुदूरपश्चिम सरकारले तदारुकताका साथ उच्च स्तरीय छानबिन समिति गठन गरी दोषी पत्ता लगाउने कार्यमा तुरुन्त कदम चाल्न जोरदार माग गर्दै चाँडोभन्दा चाँडो अनुसन्धान प्रक्रियाले मूर्त रूपालाई अपराधीलाई न्यायको कठघरामा उभाउन र भागीरथी भट्टको परिवारलाई न्याय दिलाउन सरकार सम्बद्ध सबै पक्षमा अनुरोध हामी गर्दछौँ। भागीरथी भट्टप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै न्यायको लागि सबैसँग हार्दिक अपिल गर्दछौँ। धन्यवाद। जय नेपाल। तपाईँलाई थाहा छ, निर्मला पन्तको बलात्कारपछि हत्या हुँदा हामीले सदन अवरुद्ध पनि गरेको। न्यायको लागि प्रधानमन्त्री र गृहमन्त्रीको ध्यान आकर्षण गराए। मैले त आफै यहीँबाट सुरु गरेको, तपाईँलाई थाहा छ 35 जिल्लामा सरकार भेटियो, न्याय भेटिएन भने। कति ठाउँमा त सरकारले के गर्यो भने निर्मलाका पोस्टरहरू च्यात्ने, प्रधानमन्त्रीका पोस्टर लाएर नयाँ युगको सुरुवात हुन्छ भन्ने हामीले भनेका थियौँ। प्रधानमन्त्रीको पोस्टर लगाउने, निर्मलाका पोस्टर च्यात्दै गर्दा हत्या हिंसा बलात्कारले नयाँ युगको सुरुवात हुँदैन प्रधानमन्त्री भनेर सदन थर्काउने मान्छे म। अनुसन्धानका प्रक्रियामा धेरै छानबिन समिति बने, छानबिन समिति टोकरीमा फ्याँकियो। फेरि अस्ति गृहमन्त्रीलाई सदन चल्दै गर्दा सोध्दै गर्दा के भन्नुभएको थियो भने नयाँ अनुसन्धान हुँदैछ। 2 वर्षभन्दा बेसी हुँदा अपराधी नपक्रिनुमा मैले भनिसकेँ। सरकारको मेलोमतोमा निर्मला पन्तका हत्याहरू मुकाइएको आशंका नेपाली जनताले गरे। नेपाली जनताको आवाज हामीले उठाएको छ। आज फेरि भागीरथी भट्टको 10 दिन भएन, लास छुटेको छैन, आमा रोइरहेकी छिन्। मुलुकको प्रधानमन्त्रीको ध्यान कहाँ छ? कहाँ छन् मान्छे? मुलुकमा अराजकता, अस्थिरता, अशान्ति निम्ताउन ध्यान हुने, मान्छे जम्मा पारेर ढोल पिजाउन फुर्सद हुने सिंहदरबारमा गएर प्रधानमन्त्रीले यस्ता घटना घटे, अशान्ति र अराजकताबाट मुलुकलाई मुक्ति दिन्छु, भागीरथी भट्ट र निर्मला पन्तलाई न्याय दिन्छु भन्न नसक्ने, औचित्य छ कुर्सीमा बस्ने भनेपछि हामी चाहिँ अब महिला अधिकार कर्मीहरू यहाँ कुनै हामी राजनीतिको नाममा, कुनै समूहको नाममा हामी जम्मा भएका छैनौँ। हाम्रो अभियान तपाईँलाई कोहलपुरमा थाहा छ, सबै दलका महिला थियौँ, नागरिक समाजका महिला थियौँ। हामीले आह्वान गरेका छौँ, महिला अधिकार कर्मी भनेका छौँ। यहाँ नेपाल महिला सङ्घको अगुवा सबै नागरिक समाजको उपस्थितिमा हामी विरोध प्रदर्शन गर्दैछौँ। 9वटा जिल्लामा जानेछौँ र हामी अन्तिममा आएर मुख्यमन्त्रीलाई घेराउ गरेर ज्ञापन पत्र दिनेछौँ। त्योमा पनि भएन भने हाम्रो आन्दोलन
रोकिने छैन, हाम्रो बास सडकमा हुनेछ र ओली सरकार र गृहमन्त्री यो कुर्सीमा बस्न सक्ने छैन। मेरो एउटा प्रश्न छ, यो पछिल्लो समय नेपालको कानुन चाहिँ फितलो भएर यस्ता खालका घटनाहरू दोहोरिएका हुन् अथवा नेपालको कानुनलाई आज यो दोषीलाई कठघरामा ल्याउनको लागि सख्त कानुनको आवश्यकता महसुस गर्नु भएको छैन अझै पनि तपाईँहरूले? यो महसुस तपाईँलाई म पुनरावृत्ति पनि गरेँ। जब सम्झना कामीको बझाङमा बलात्कारपछि हत्या भयो, गुलाबचन्द खातुनको महोत्तरीमा मारेर बोरामा फालियो, त्यही बेला चाहिँ सदन थियो। हामी सदन हुँदै गर्दा हामीले सभामुख गृहमन्त्रीलाई ज्ञापन पत्र दिएका थियौँ कि सबैबाट प्रतिनिधित्व गर्ने माननीयहरू मिलेर सांसदहरू। हामीलाई के थियो भने नागरिक समाजको दबाब के थियो, कानुन त छ नि, नयाँ मुलुकी ऐन अपराध संहिता 2014, त्यसले 3 वर्षको बच्चादेखि 71 वर्षकी आमालाई बलात्कार गर्दा अथवा हत्यापछि फालिदिँदा कानुन त थियो। तर नेपाली जनताले के भने यो कानुन अपर्याप्त छ, संशोधन गर, फाँसीको सजाय देऊ भने हामीलाई। त्यही भएर हामीले यो कानुनलाई संशोधन गर्न सक्छ भने सकिन्छ कि सकिँदैन, के रोक्नु पर्यो कि जनताको आवाज सुन्नु पर्यो भनेर हामीले सभामुखलाई ज्ञापन पत्र दियौँ, दबाब समूह बनायौँ होइन। हिजो मात्रै पनि कोहलपुरमा आन्दोलनमा चाहिँ नागरिक समाजले चाहिँ बलात्कारीलाई फाँसी दिए भनिरहनु भएको थियो होइन। तर हामी लोकतन्त्र प्रेमी हौँ, संविधानमा त्यो व्यवस्था छैन, अन्तर्राष्ट्रिय कानुनमा नेपालले हस्ताक्षर गरेका छ। तर यसलाई के बुझ्नुपर्छ भने यस्तै घटना घटिने हो भने कानुन निर्माणको लागि संविधान संशोधन गरेर भए पनि अथवा चाहिँ अन्तर्राष्ट्रिय कानुनमा हामीले लिखित गरेका छौँ, त्यो गरेर भए पनि जनताको आवाजलाई मुखरित गर्नुपर्छ कि भन्ने चाहिँ मेरो सोच चाहिँ छ एज ए व्यक्ति होइन। आज कानुन निर्माणको कुरा गर्नुहुन्छ भने अब त्यसको लागि प्रोसेस हुन्छ होइन। कानुन छन्, कार्यान्वयनपछि फितलो छ। कानुनको कठघरामा जुन हामी अपराधी भन्छौँ, बलात्कारी भन्छौँ, त्यो बलात्कारीलाई उभ्याउँदै गर्दा नेपालकी आमा, हरेक घरकी दिदी बहिनीको आवाज चाहिँ उठिरहेको फाँसी। यो खास 10 दिन भयो घटना अघि यहाँले पनि भन्नुभयो जस्तो प्रहरीले चाहिँ अब हामी केही दिनमै यो घटना बाहिर ल्याएका छौँ भन्ने कुरा गरेको छ। तर आज 10 दिन हुँदासम्म पनि प्रहरीले एउटा क्लु पनि दिन सकेका छैन हामीले सोध्दा पनि। यो घटनाको पनि कतै अब निर्मला पन्तको जस्तै लम्बिएर अब पत्ता नै नलाग्ने आशंका यहाँहरूले कति गर्नु भएको छ। यसमा राज्यको केही मिलेको त छ कि त्यसमा के आशंका? यो चाहिँ निर्मला पन्तको त मैले भनिहालेँ होइन। अब प्रहरीले अनुसन्धान प्रक्रिया तपाईँले आज पनि देख्नुभयो, 10 दिन भयो लास उठ्या छैन नि त। लास नउठ्दै गर्दा 10 दिनसम्म जङ्गलमा आउँदै गरेकी 17 वर्षीय 12 कक्षामा पढ्ने भागीरथ भट्ट जसको लास छेदबित अवस्थामा जङ्गलमा भेटियो। 10 दिन बित्दा प्रहरीले पत्ता लगाउन सक्दैन, अनुसन्धान हुन सक्दैन। निर्मला पन्तको के भयो? उनको प्रमाण भनेको शरीर र लुगा थियो। तिनै अनुसन्धान गर्नेले उनको बारीबाट भेट्दा बित्तिकै शरीर पखाले, लुगा फाल्यो, शरीर पनि पखाल्यो, लुगा पनि पखाल्यो, प्रमाण नष्ट गरियो। आज पनि त्यही आशंका हुन्छ भनेर त्यहाँको नागरिक समाज, उनका आमा बाउले चाहिँ लासै उठ्न दिएन, घेरा लिएर बसेर रोइरहेछन् होइन। त्यसै कारणले तपाईँले भनेको आशंका हामीलाई लागेर पनि हामी आन्दोलनमा आएको। हामी 16 दिन भयो यो आन्दोलन गर्दै आएको। तर चाहिँ जहाँ घटना घट्यो, यो सुदूरपश्चिममा बार बार घटना हुने, बलात्कार हुने, हत्या हिंसा हुने, फ्याँकिदिने, यहाँका मुख्यमन्त्री के गरेर बस्छन्? नालायक मुख्यमन्त्री के हेरेर बसेको छ यहाँ समाज? के हेरेर यहाँका नागरिक बस्छन्? अब तपाईँको घरकी चेली र श्रीमती आमामाथि बलात्कार हुन्छ, समाज कहाँ जाने हो? कहाँ पुग्दैछ समाज? कति क्रूर बन्दैछ समाज, कति असभ्य बन्दैछ, कति पाशविक बन्दैछ। यो त हरेकको मन रोएको छ नि। त्यसैले यहाँ महिला पुरुषको कुरा छैन, यहाँ सिङ्गो नागरिक समाज आज धनगढीदेखि हामी 9 जिल्लामा सबैजना तयारीमा बस्नु भएको छ। यो हाम्रो दबाब हो। दबाबलाई कमजोरी वर्तमान केपी सरकार ओलीले ठान्छ भने यो आन्दोलन कहाँ पुग्छ? नागरिक समाज कहाँ हुन्छन्? केपी सरकारको कुर्सी त हल्लिसकेका छ, केयरटेकर हो। संविधान नमान्नेले बलात्कारीलाई पक्रिन्छन् भन्ने आशा छैन, तर उनीहरू सजाय पाउने बेला हुन्छ।